आत्मा छ। हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो कला कमजोर छैन, हाम्रो मानसिकता कमजोर भएको हो। हाम्रो भाषा, हाम्रो संस्कृतिलाई कमजोर ठान्नेहरू, हामीले विरासतमा पाएको संस्कृति, विरासतमा पाएको कलालाई हामीले कमजोर ठान्छौँ। हाम्रो स्वदेशी चिजहरूलाई हामी कमजोर ठान्छौँ, हामी विदेशी चिजलाई मात्र प्रिय ठान्छौँ। त्यो प्रिय ठान्नुको कारणले आज हामीलाई विभिन्न दलहरूले दासी बनाएको छ, माग्ने बनाएको छ। अब माग्ने भइरहने कि मालिक बन्ने भन्ने तपाईँहरूको काँधमा आएको छ। म तपाईँहरूलाई एउटा अनुरोध गर्न आएको छु, हाम्रो आगामी निर्वाचन महाभारतको युद्ध जस्तो हुने वाला छ। तपाईँहरू कौरवको साथ दिनुहुन्छ कि पाण्डवहरूको साथ दिनुहुन्छ, यो रोजाई तपाईँहरूको। तपाईँलाई म के अनुरोध गर्छु भने हामी सत्य र असत्यको पक्षमा लड्ने एउटा मैदान खडा गरिरहेका छौँ। तपाईँहरू सत्यको साथ दिनुहुन्छ या असत्यको साथ दिनुहुन्छ? असत्यको साथ दिएर आज हाम्रो देश कहाँ पुग्यो, हाम्रा दाजुभाइहरू कहाँ पुगे, दिदीबहिनीहरू कहाँ पुगे, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा छ। मैले भन्नु पर्दैन होला, तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ। तपाईँहरू यसपल्ट मेरो यो प्रश्न पनि हो, कौरवहरूको साथ दिनुहुन्छ कि पाण्डवहरूको साथ दिनुहुन्छ? आगामी निर्वाचन कौरव र पाण्डवको लडाइँ हुनेवाला छ। तपाईँहरूको साथ कसरा हुनेछ, तपाईँहरू कस्तो देश चाहनुहुन्छ, कस्तो नेपाल चाहनुहुन्छ, यो निर्णायक तहमा नेपाली जनता छ। तपाईँ हामीलाई यी दलहरूले राजधानीमा बसेर स्वाधीनताको लाल पूर्जा बेचेर, तपाईँहरूको विचार बेचेर, तपाईँहरूलाई विचारको झोला पकाएर बन्दी बनाएका छन्। तपाईँहरू बन्दी बन्ने कि बहादुर नेपाली बन्ने हो अब तपाईँहरूको हातमा छ। तपाईँहरू उनीहरू विचार बेच्नुसँग, देश बेच्नुसँग सति जानुपर्ने जरुरी देख्दिनँ म। अब जाग्ने बेला आएको छ, चेतनाले उठ्ने बेला आएको छ। र अन्त्यमा काठमाडौँवासीहरू धेरै निराश देख्छु म। काठमाडौँवासीहरू यो देशको परिवर्तनको पक्षधरहरू, यो देश कस्तो अवस्थामा हुनुपर्छ भन्ने निर्णायक भूमिका खेल्ने काठमाडौँवासीहरूलाई मेरो अनुरोध छ, अब तपाईँहरूले सत्यको पक्षधर हुनुहुन्छ होला र हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहुन्छ होला र हामीले देश बनाउने धेरै वर्षपछि एउटा नयाँ पिँढीको उदय भएको छ, यो देश निर्माण गर्नका लागि तपाईँले साथ दिनुहुन्छ होला भन्ने कुरामा म विश्वसित छु। यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु, जय देश, जय जनता, जय राष्ट्रवाद।